हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईँहरूको माझमा चिकन थुक्पाको रेसिपी लिएर। यो चिकन थुक्पाको रेसिपी चाहिँ तपाईँहरूसँग पनि सेयर गर्नु मन लाग्यो मलाई, किनभने विन्टरमा चाहिँ थुक्पा भनेको बित्तिकै त एकदमै सबैले मनपर्ने खाना हो र मलाई पनि एकदमै मनपर्छ। त्यही कारण मैले अब चाहिँ विन्टरमा थुक्पाको रेसिपी लिएर आउन थालेको। अब चाहिँ बनाउन सुरु गरौँ है त। थुक्पा कसरी बनाउने, आफ्नो घरमा थुक्पा बनाएर खानु सकिन्छ। एकदमै सजिलोसँग बनाउने तरिका चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब सुरु गरौँ है त। ल अब चाहिँ म पानी बसाउँछु है त। अब चाहिँ थुक्पा पकाउनुको लागि चाहिँ पानी बसाउने। यो चाहिँ थुक्पा बोइल गर्नुको लागि हो है साथीहरू। ग्यासलाई टर्न गरिदिएँ मैले। ल पानी पनि रेडी भइसक्यो हो। अब यो थुक्पा चाहिँ अरू थुक्पा जस्तो धेरै पकाउनु पर्दैन। यो थुक्पा पकाउँदाखेरि चाहिँ 3-4 मिनट मात्रै यसो पकायो भने पाकिहाल्छ र मैले चाहिँ 3 मिनट मात्रै पकाएको छु र यो चाहिँ तुरुन्तै पाक्छ है। यो चाहिँ पाकिसक्यो। अब मैले ग्यासलाई अफ गरिसकेको छु। म साइडमा लिन्छु यसलाई चाहिँ। अब चाहिँ हामीलाई थुक्पाको लागि चाहिँ सुप चाहिने हुन्छ। सुपको लागि चाहिँ मैले कराई बसाएको छु। अब यो कराईमा तेल अलिकता हाल्ने र यसमा चाहिँ सुपको लागि चाहिने जति सामान चाहिँ फर्स्टमा प्याज र लसुनलाई हाल्यो। झैँ पारेर बनाउँछु है आज म थुक्पा, तर एकदमै सजिलोसँग, एकदमै सिम्पल। अब हाम्रो प्याज र लसुन खैरो भइसक्यो। अब त्यसपछि चाहिँ यो चिकनलाई हालिदिने। थुक्पाको लागि चाहिँ बोइल गरेको मासु मिठो हुन्छ। तपाईहरु धेरै किलो खानु सक्नुहुन्छ भने चाहिँ यो बोइल गरेको पानी सुप चाहिँ राखे पनि हुन्छ, तर मैले चाहिँ राखिनँ। म चाहिँ अहिले डायटमा भएको हुनाले चाहिँ अलिकता बोइलहरू नै युज गर्छु, तेल पनि कम्ती। मैले तपाईहरुलाई सधैँ भन्ने गरेको छु, नुन चाहिँ फर्स्टमा चाहिँ कम्ती हाल्ने। मैले सानो चम्चाको 1 चम्चा आधा हालेको छु, किनभने नुन चाहिँ पछि थप्दा पनि हुन्छ। फर्स्टमै चर्क्यो भने चाहिँ खाना मिठो हुँदैन। नुन चाहिँ जति सक्दो मैले चाहिँ अड्कालेरै हाल्ने गरेको छु, तर तपाईहरुलाई त्यति अड्काल्न आउँदैन भने चाहिँ थोरै नै हाल्ने। थोरै हालेर चाहिँ पछि थप्नु चाहिँ राम्रो हो र फर्स्टमै धेरै हालेर चाहिँ चर्को हुनुभन्दा पछि थपेको चाहिँ राम्रो। त्यही कारण तपाईहरुलाई चाहिँ मैले जहिले पनि भन्ने गरेको छु। अब यसलाई चाहिँ रातो पारेर भुट्ने। म चाहिँ आज सोया सस युज गर्छु है। थुक्पामा चाहिँ देखा त्यति राम्रो देख्दैन सोया सस युज गर्ने। मेरो डार्क सोया सस भएको हुनाले चाहिँ 1 टीस्पून हालेँ। थोरै डल्लेको पाउडरलाई पनि हाल्दिएँ मैले। डल्लेको पाउडर हालेन भने फेरि छिटा बुझ्दैन, अलिकति पिरो नै मिठो हुन्छ थुक्पा।
अब चाहिँ हाम्रो मासु पनि रातो रातो भयो, हेर्नुहोस् त तेल छुटेको छ। अब यस्तो भइसकेपछि यसलाई साइड गरिदिने, एकचोटि साइड गरेर चाहिँ मैले चाहिँ यहाँ गाजर र मुलालाई काटेर राखेको छु। यसलाई मजाले फुटिदिने। त्यसको लागि चाहिँ म चिकन क्युब एउटा हालिदिन्छु। यसमा पनि नुन हुन्छ, त्यही कारण नुन कम्ती हालेको छु मैले, एउटा डल्लै हालिदिन्छु म। अब यसलाई चाहिँ फ्राई गर्नु पुग्यो। अब चाहिँ पानी थपिदिउँ है त, पानी हालेर आफूलाई चाहिने जति पानी हालेर चाहिँ पाक्नु दिने। अब यसलाई मजाले पाक्नु दिने, यो मुला र गाजरलाई पाक्नु दिने। मासु त पाकिसकेको हो, अलिकति चिकनको फ्लेभर चाहिँ बाहिर आओस् भनेर चाहिँ मजाले उम्लिनु दिने। अब ल, अब चाहिँ हाम्रो सुप रेडी भइसक्यो। अब चाहिँ म यो थुक्पालाई हालिदिन्छु है त। यो थुक्पालाई चाहिँ मजाले यसरी हालिदिने। हेर्नुहोस् त थुक्पा एकदमै मिठो हुन्छ। आउनुभयो भने चाहिँ तपाईँहरूले पनि बनाउनुहोस् है त। तपाईँहरू पनि जाडो महिनामा चाहिँ थुक्पा यसरी बनाएर खानुहोस्। जुनै नुडल्स लिनुभयो भने हुन्छ, यही चाहिन्छ भन्ने छैन। मसँग यही एभाइलेबल थियो, मैले यही बनाएँ। तपाईँहरूले जुनै नुडल्स लिएर बनाउनु हुँदा पनि हुन्छ। अब चाहिँ यसलाई सरर उम्लिनु मात्रै हो। मुला मजाले पाकिसकेको छ। मुला त यो सेतो थुक्पाले देख्नु पनि देख्दैन, यी मजाले पाकिसकेको छ। मैले धेरै सानो काटेको छु, त्यही कारण। अनि गाजर पनि पाकेछ, मैले टेस्ट गरिसकेको छु। सुप पनि ठिक्कको भएको छ, धेरै सुप पनि छैन। चिल्लो त पुग्ने गरेर छ, हेर्नुहोस् त, चिल्लो ठ्याक्कै पुग्ने गरेर छ। अब एकछिन उम्लिनु दिने यसलाई। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हृदयबाटै नमन गर्न चाहन्छु। चाहिँ यो थुक्पालाई चाहिँ अब बलमा हाल्ने है त। मैले ग्यास टर्न गरिसकेको छु। अब बलमा हालौँ है त। थुक्पा चाहिँ जति सक्दो तातोमै खानुपर्छ। अब म चाहिँ योले गर्छु है, बेस्ट थिङ योले गर्यो भने चाहिँ। मेरो ग्यास अफ भएर पनि एकदमै हिट हुन्छ, त्यही कारण उम्लिरहेछ। अब चाहिँ प्याज हालिदिउँ माथिबाट। प्याज यसरी हालेको चाहिँ एकदमै मिठो हुन्छ। यो खोर्सानी चाहिँ हातले नसमाउ होला, धेरै पिरो हुन्छ यो। खोर्सानीलाई हालिदिएँ माथिबाट, डल्लेलाई मैले राखिदिएको छु। र कागतीलाई निचारिदिने माथिबाट। मलाई चाहिँ कागती मनपर्ने भएकोले थुक्पामा मैले चाहिँ भिन्डिगर हाल्दिनँ। थुक्पामा चाहिँ कागती नै हाल्छु म। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। म चाहिँ सुपको लागि चम्चा र थुक्पाको लागि चाहिँ चपस्टिक लिँदैछु।
पक्कै पनि तपाईहरुलाई पनि मन पर्यो होला यो थुक्पाको रेसिपी। तपाईहरुले पनि बनाएर खान सक्नुहुन्छ। एकदमै इजी तरिकाले मैले बनाएको छु। तपाईहरुले पनि त्यही अनुसारले चाहिँ बनाएर खानुहोस् र इन्जोय। अनि मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको लागि यतिमै बिदा लिन चाहन्छु। अनि अर्को भिडियोमा फेरि भेटौँला। बाइ बाइ।